टीवी शो अ जर्नी थ्रू एक्जिस्टेंस मुख्य प्रायोजक म त ई ढेवा चलाउँछु तपाई नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। सम्पूर्ण प्राणीमा गुण अवगुण हुन्छ। जब कसैको अवगुणले गुणलाई जित्छ तब बदनाम भइन्छ, तर जब गुणले अवगुणलाई ओझेलमा पार्छ तब नाम कमाइन्छ। विगतमा विभिन्न छापामा छाइरहने नाम हो युवराज पारस र प्रभञ्जन बहादुर सिंहको जोडी। उनी प्रभञ्जनले अहिले कर्म खोज्दै भाग्यले डोराएको ठाउँ र चिनाले देखाएको बाटो तताएका छन् जोगी बनेर। उनी अहिले गुरु गोरक्षनाथको नाथ समूहमा अन्तर्घुलित भई योगी व्याघ्रवेद नाथको उपनामले प्रख्यात छन्। अहिले उनले जीवनलाई हेर्ने, सोच्ने र बुझ्ने तरिका फरक भएको छ। आज उनै योगी व्याघ्रवेद नाथसँग उनको विगतदेखि वर्तमानसम्मको यात्रा र उनले बुझ्ने जीवनबारे अब सुरु हुन्छ दिवस खनियाले गर्नुभएको विशेष कुराकानी। योगी व्याघ्रवेदनाथ, स्वागत छ तपाईँलाई कार्यक्रम। धन्यवाद आदेश। आराम हुनुहुन्छ? हजुर, आनन्दमा छु। आराम हुनुहुन्छ भनेर मैले किन सोधेको भने, अहिले तपाईँकै भाषामा बाहिरी संसारमा एक किसिमको कोलाहल, भयावह स्थिति, चिन्ता र भविष्यको एउटा डर देखिन्छ। तपाईँ सांसारिक जीवन त्याग गरेर एउटा योगी सन्यासी जीवन बिताइरहेको व्यक्तिलाई यो सिचुएसनले चाहिँ कति असर पार्ने रहेछ? तपाईँले सोध्नुभयो कस्तो हुनुहुन्छ, मैले आनन्दमा छु भने, सिचुएसन त यो समय समयमा यस्तो आइ नै रहेको हुन्छ। तपाईँलाई हामीले यो कसरी लिन्छौँ, कुन सिचुएसनमा हामी कसरी लिन्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् त, घरमा बस्दा पनि कस्तो कस्तो सिचुएसनबाट गुज्रिनुपर्छ। कहिले हामी रिसाउँछौँ, कहिले हाँस्छौँ, कहिले कस्तो उसमा अवस्थामा हुन्छौँ होइन। तर अहिले आनन्दको अवस्था छ, सिचुएसनलाई कसरी हामीले लिने भन्ने हो। यो अब यो खालि बाहिरी डरमा बस्ने हो भने त अब डरै छ, हजुर हामी त आनन्दमा छौँ। हजुर, एउटा फरक पात्र आज हाम्रो कार्यक्रममा, एक फरक कथा बोकेको पात्र तपाईँ हुनुहुन्छ। तपाईँलाई पाउँदाखेरि हामी खुसी अनुभव गरिरहेका छौँ। धन्यवाद। साथसाथै तपाईँलाई आज निम्त्याउँदाखेरि चाहिँ अलिकति फरक प्रसङ्गमा पनि मैले कुराकानी गर्छु, किनभने तपाईँ एउटा सांसारिक जीवन नै त्याग गरेर अर्को जन्म, तपाईँकै भाषामा भन्यो भने अर्को जन्म भन्नुहुन्छ तपाईँ होइन, त्यो जीवन बिताइरहेको व्यक्ति भएको नाताले त्यो फरक प्रसङ्ग, तपाईँको सांसारिक नाम प्रभञ्जन बहादुर सिंह अझ पिताको नामबाट चिनाउने हो भने, तत्कालीन त्यो बेलाको पूर्व आइजिपी भनौँ, अहिले पूर्व आइजिपी हेमबहादुर सिंहका छोरा, यो तपाईँको सांसारिक परिचय भयो। अहिले योगी व्याघ्रवेदनाथको रूपमा गुरुको चरणमा आएपछि अब गुरुले दिइबक्सेको नाम चाहिँ योगी व्याघ्रवेदनाथ। फरक के रहेछ यो सांसारिक जीवनमा? तपाईँ पहिला जन्म, एउटा जन्म लिनुभयो आमाको कोखबाट जन्म लिनुभयो, त्यसपछि तपाईँ अहिले योगी व्याघ्रवेदनाथको रूपमा परिचित हुनुहुन्छ। त्यो भइरहँदाखेरि फरक पनि छ नि, तपाईँको लवाई फरक छ, खवाई फरक छ, तपाईँले जीवनलाई सोच्ने तरिका फरक छ। त्यसकारण यो दुईवटा तपाईँले भन्नु पऱ्यो भने, अथवा दर्शकलाई भन्नु पऱ्यो भने चाहिँ, त्यो जीवन र यो जीवनबिचको भिन्नता के रहेछ? आफूले आफूलाई चेन्ज गरेको जस्तो मलाई लाग्छ, परिवर्तन भएको होइन। जुन आफ्नो रिस, अहङ्कार, मोह, यो जुन कुराहरू थियो आज, त्योभन्दा त्यो त छँदैछ, तर त्यो आफ्नो लागि मात्र छैन कि, अब समाजको निमित्त, आफ्नो राष्ट्र, धर्म, संस्कृतिका निमित्त भनेर त्यो एउटा बृहत् उसमा गएको जस्तो लाग्छ। जुन हिजो सानो थियो घर, यो मेरो परिवार मेरो घर जस्तो लाग्थ्यो भने, आज यो सबै नै मेरो घर हो जस्तो त्यो अनुभव हुन्छ। हाम्रो यो कार्यक्रम चाहिँ अ जर्नी थ्रु एक्जिस्टेन्स, यो कार्यक्रमको नाम, हजुर, त्यसकारण हामी विगत, वर्तमान र अबको यात्राको बारेमा यो कार्यक्रममा कुराकानी गर्छौँ। हस्, तपाईँ कति रिसाउनुहुन्छ, कति आक्रोश व्यक्त गर्नुहुन्छ, कति आक्रोशित हुनुहुन्छ? रिसाउँछु नि हजुर, जब अब रिस भनेर मेरो आफ्नो पर्सनल उसको लागि रिस होइन, तर भन्दा भन्दै पनि रिपिटेडली कामहरू बिग्रिरहेछ भने रिस त देखाउनै पर्छ। तपाईँको भिडियो सामग्रीहरू मैले हेरेको थिएँ युट्युबमा, हजुर,
तपाईँको विगतको कुरा गर्दाखेरि चाहिँ तपाईँ अलि आक्रोश व्यक्त गर्नुहुन्छ, अलिकति रिसाउनु हुने रहेछ। धेरैचोटि नसोध्दा भन्दा हुँदैन, नि सोध्यो भने त्यस्तो हुन्छ नि, कतिचोटि भन्ने हो त्यो त्यो विगतबाट त के छ त, इम्पोर्टेन्ट कुरा भनेको विगतभन्दा पनि वर्तमान अवस्था हो। विगत भनेर त्यहाँ गइराख्नु भनेको हामी भूतकाललाई सम्झिराख्नु, त्यो भूतलाई सम्झिराख्नु महत्त्वपूर्ण कुरा छ जस्तो मलाई लाग्दैन, होइन। तर वर्तमानबाट अगाडि बढ्न पायो भने भविष्य त तिनवटा काल भनेको त वर्तमानमा हामीले जे गर्छौँ त्यो नै भविष्य हो नि, त्यो नै फ्युचर हो नि। तर हाम्रो यो कार्यक्रमको उद्देश्य चाहिँ विगतलाई पनि अलिकति हामीले कुरा गरेनौँ भने कार्यक्रमप्रति अन्याय, दर्शकप्रति अन्याय हुने हुँदा म खुल्ला रूपमा तपाईँको सम्पूर्ण विगत वर्तमान भविष्यको बारेमा कुरा गर्न सक्छु नि। हजुर हजुर हजुर। अब कुराकानीको सुरुवात त्यसो भए मैले नामबाटै फर्केँ। हजुर। तपाईँ सांसारिक जीवन त्याग गर्नुभएको 2070 वैशाखबाट सांसारिक जीवन त्याग गरेर योगी बन्ने बाटोमा तपाईँ लाग्नुभयो। योगी व्यग्र वेदनाथको रूपमा अहिले परिचित हुनुहुन्छ। योगी व्यग्र वेदनाथ नै किन? गुरुले दिबक्सेको यो नाम पछाडिको कुनै मिनिङ अथवा यो त गुरुलाई नै अब पास्नी गर्दा पनि हामीलाई नाम थाहा हुन्छ र किन दियो भनेर, मेरो प्रबन्धन किन दियो भनेर मलाई के थाहा, होइन। त्यस्तै अब जब यो आएपछि त हामी बाल्य सानोबाट नै हामी घरमा प्रवेश गर्ने हो, यो त गुरुहरूले दिबक्सिने नाम हो। व्यग्र वेदनाथको खास मिनिङ चाहिँ के हो परिभाषा? व्याघ्र भनेको सायद बाघलाई नै व्याघ्र भनिन्छ संस्कृतमा। वेद भनेको वेद भइहाल्यो, हाम्रो चारवटा वेद, होइन। नाथ भनेको हामी जुन नाथ परम्परामा छौँ, यो चाहिँ हामी जति नाथ परम्परामा प्रवेश गरेपछि हामी हरेकको पछाडि यो नाथ जोडिने हुन्छ, त्यही भएर गुरुले व्याघ्र वेदनाथ भनेर। 2070 पहिला तपाईँ प्रवञ्जन बहादुर सिंहका रूपमा परिचित हुनुहुन्थ्यो, होइन? हजुर। अहिले यो जीवनमा प्रवेश गरेपछि त्यो विगत अथवा त्यो विगतको जीवनले अथवा प्रवञ्जन बहादुर सिंहले चाहिँ कति पछ्याएर हुन्छ? अहिले छैन हजुर, त्यो पछ्याउने भए त त्यतै दौडिहाल्थ्यो होला नि, कान चिर्नु अगाडि नै त्यही पछ्याउन छोडेर नै अहिले यता छ। तपाईँ विगतमा प्रवञ्जन बहादुर सिंह र योगी व्यग्र वेदनाथ पनि रहँदा त्यो बिचमा ग्याप त थियो नि, 81 अघिल्लो दिनमा प्रवञ्जन, भोलिपल्ट व्यग्र वेदनाथ त बन्नु भएन होला। त्यो बिचको ग्यापलाई अथवा त्यो बिचको प्रवञ्जन बहादुर सिंहबाट व्यग्र वेदनाथ नवदिनजेलको क्षणलाई सम्झिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ? अब कसरी सम्झिने त्यसलाई? तपाईँ 81 त बन्नु भएन, त्यो बाटोमा त म योगी बन्छु सन्यासी बन्छु भन्ने 1.5 वर्ष अगाडिदेखि नै मलाई माइन्डमा सेट त भइरहेको थियो, होइन। त्यसपछि आफ्नो धर्म संस्कृति, आफ्नो मौलिकता परम्पराबारे अब अध्ययन पनि गरि नै रहेको थियो, अब के हो कसरी, सबले अब हिन्दू राष्ट्र चाहिन्छ भन्छु म, तर आज समाज यस्तो छ, होइन। यो अध्ययन यसलाई सजिलो तरिकाबाट सोधिदिन्छु नि म तपाईँलाई। हजुर। मानिस सन्यासी चाहिँ किन बन्ने रहेछ, के कारणले सन्यासी बन्ने रहेछ? तपाईँ अगाडि सन्यासी नै बनेको व्यक्ति भएको हुनाले यो सान्दर्भिक पनि हुन्छ होला, सतही रूपमा अरू मान्छेले जसरी सन्यासी जोगीलाई परिभाषित गर्छन् त्योभन्दा पनि तपाईँ अगाडि नै भएको हुनाले सन्यासी बन्ने कारण चाहिँ के हुने रहेछ त्यो भनिदिनु भयो भने अझ प्रष्ट रूपमा। मात्र जोगिन्छु होइन कि, अब हरेकलाई जोगाउँछु भन्नका निमित्त सन्यासी बनिन्छ यसलाई, त्यति आफू मात्रलाई मात्र होइन कि, जब हरेकको निमित्त म बाँच्छु, हरेक आत्माको निमित्त अब भन्नु, हरेक तत्त्वको निमित्त गर्छु भनेपछि सन्यासी बनिन्छ जस्तो लाग्यो मलाई। यो प्रश्न कति सान्दर्भिक हुन्छ तर मानिसहरूले कसरी भन्छन् भने जोगी सन्यासी योगी बन्ने भनेको पारिवारिक रूप बेमेल भएर गरिबीका कारणले अनि त्यसपछि एउटा उत्तेजनामा आएर साथसाथै अझ अझ तल झरेर भन्ने व्यक्तिहरू चाहिँ गाँजा खानको लागि मान्छे सन्यासी जोगी भन्छन् भन्छन् मानिसहरूले त्यसरी सतही रूपमा चाहिँ त्यसरी डिफाइन गर्छन्। अब जो जसले आफ्नो तरिकाबाट नै व्याख्या गर्छ मान्छेहरूले, अब जो जस्तो आफ्नो जुन लेभलमा छ उसले त्यही अनुसारले सोच जस्तो छ त्यही हिसाबले नै व्याख्या गर्छ। अब अरूको सोचको पछाडि लाग्नुभन्दा पनि म कसरी बने भन्ने महत्त्वपूर्ण हो। अब गाजा त म खान्छु, मलाई एकदम मनपर्छ, म आजबाट होइन म सानो 5 कक्षा पढ्नेदेखि नै खाइरह, होइन। खाने भए भए त हेर्नुहोस् त जोगी नै बन्नुपर्छ जस्तो लाग्दैन थियो, बाहिर पनि खाइरहने छ, आज गाँजा खाने जति सबै जोगी नै छ जस्तो त मलाई लाग्दैन, होइन। तर गाँजा खानको निमित्त होइन, घरबार बिग्रेर पनि धेरैजना लाग्छ भन्छ, घरबार बिग्रेर पनि होइन, होइन। अब भन्नु अरू के भन्नुभयो, गरिबीको कारण होइन, गरिबीको कारण भनेर अब खाना लाउनु पुगिरहेको थियो, होइन। अब त्यसले पनि तपाईँ त अझ यस्तो तपाईँकै प्रसङ्ग जोडाउन, यो सन्यासी तपाईँ बनेको, तपाईँ त त्यस्तो परिवारमा जन्मनु भयो, एउटा सम्भ्रान्त परिवार, तत्कालीन त्यो बेलाको आइजिपी तपाईँको बुवा, त्यसपछि तपाईँको निकट सम्बन्ध, अझ त्यो बेलाको शासक परिवारसँग तपाईँको निकट सम्बन्ध, नाम नै भन्ने हो भने पारस शाहसँग तपाईँको एकदम निकट सम्बन्ध,
त्यो जीवन तपाईँलाई नपुग्दा के थियो र पैसा भन्यो भने पैसा थियो त्यो बेलामा तपाईँको अहिले त अब श्रीमती भनौँ न भनौँ त्यो बेलामा भन्नुभएको छ कि दुई चारवटा गर्लफ्रेन्ड हुनु त तपाईँको लागि सामान्य कुरा थियो जे भन्यो त्यही पुगेको थियो भनौँ न तपाईँले देखेको सुख भौतिक रूपमा देख्ने सुख त तपाईँले प्राप्त गर्नुभएको थियो नि त्यो चटक्कै छोडेर त्यो जीवन नै छोडेर यो जीवनमा आउनु त एउटा अनौठो अहिले आएर बुझ्दाखेरि यो सबै के हुँदो रहेछ त यो सब पुनर्जन्मको कर्म अनुरूप हुने रहेछ जस्तो मैले अनुभव गरिरहेको छु होइन अब त्यो बेलाको जुन मेरो माइन्ड मेन्टल स्टेटहरू थियो म आउँछु भनेर जुन एउटा सोच एउटा वेभ त आउँछ होइन त्यो वेभलाई पार गरेर नै यो सन्यास लिने हो होइन भनौँ न मठमठ जाने आफ्नो धर्म आस्था के रहेछ बुझ्ने अब त्यो क्युरियोसिटीहरू जाग्ने खोज एउटा जुन छ त्यो खोजले नै यहाँ पुऱ्याउने सोच चाहिँ तपाईँलाई के कारणले आयो भनेर मैले त्यही जान्न खोजेको खास सायद अहिले आएर बुझ्दाखेरि तपाईँ त्यो जीवनमा पनि त्यसरी सोध्नुहुन्छ पुनर्जन्मकै कर्म रहेछ भनेर अहिले आएर चाहिँ मैले बुझिरहेको छु हजुर किनभने हामी त के नाक भइसकेर यो चिरा लिने बेलामा मलाई अनुभव भएको होइन आफ्नो एक्सपिरियन्स त हामी त यो पुनर्जन्ममा पनि नाथै थियौँ र त्यो अहिले आइजिपीको घर भनौँ भोलि म कुनै घरमा जन्मिन सक्छु कुनै जसको घरमा पनि तपाईँकै कुलमा आएर जन्मिन पनि सक्छु होइन तर के का निमित्त हो त्यो महत्त्वपूर्ण कुरा रहेछ जे आजको सायद आजको अवस्थालाई आजको दिनका निमित्त जुन गुरुहरूले छोडेर गइबस्या परम्पराहरू छ ती कुराका निमित्त सायद यो क्यारेक्टर चाहिँ त्यहाँ म्याच हुन्थ्यो होला त्यही भएर नै गुरुले छानी बोक्सेर यहाँ पठाइबोक्सा हो कि तपाईँको परिवारसँग चाहिँ सम्बन्ध कस्तो छ अहिले अहिले हजुरसँग जस्तो छ त्यही हो तपाईँको तपाईँको त्यो बेला अहिले तपाईँ श्रीमती मान्नुहुन्छ मान्नुहुन्न मैले एउटा हिजो हेर्दाखेरि एउटा इन्टरभ्यू उहाँले मिडियामा बोलेको पनि देखेँ उहाँले चाहिँ के भन्नुभएको थियो भने समाजले एउटा शङ्का के गर्छ भने परिवारसँग द्वन्द भएर परिवारमा त्यो विग्रता आएर श्रीमतीसँग एक किसिमको द्वन्द भएर पो तपाईँ यो जीवनमा लाग्नुभयो कि भनेर समाजले शङ्का गरिरहँदा उहाँले चाहिँ त्यो कारणले त उहाँ लाग्नुभएको होइन आफ्नै कारणले लाग्नुभएको हो तर समाजले त्यो शङ्का गरिरहँदा जीवनभरि चाहिँ म एउटा सोसल भिक्टिम चाहिँ हुने भएँ भनेर उहाँले भन्नुभयो त उहाँले उहाँलाई कस्तो असर पर्छ त्यसले त तपाईँलाई केही इफेक्ट पार्दैन होला अहिले यो जीवनमा आइसकेपछि प्रवञ्जन बहादुर सिंह भएको भए त एउटा टिप्पणी तपाईँले पक्कै पनि गर्नुहुन्थ्यो योगी बेग्र वेदनाथले चाहिँ यो यसलाई कसरी टिप्पणी गर्नुहुन्छ कसरी हेर्नुहुन्छ यसलाई अब यो त किनभने तपाईँलाई त तपाईँले अहिलेको जीवनमा सोच्ने हो भने त पारिवारिक मोह अथवा लोभ भनेको त तपाईँको लागि गौण कुरा हो नि त त्यो त छँदैछ अहिले म त्यो सोच्दै सोच्दैन त्यो दिमागमै आउँदैन मेरो किनभने अब त्यतातिर उनी छैन दिमागले नै जाँदैन जस्तै अब कुनै घरमा गयो भने घरले थिच्न जस्तो लाग्ने तपाईँलाई त्यो कुराले केही इफेक्ट के गर्दै गर्दैन तपाईँ मेन्टल स्टेट अब किनभने हामी एउटा आफ्नो लक्ष्यमा गुरुको जुन लाइन छ गुरुको परम्परामा हामी त के हौँ त योग हो योगी हौँ एउटा लाइनमा लाग्ने हो हाम्रो काम होइन त्यो लाइनभन्दा यताउता जानु भनेको त मेरो ध्यान भङ्ग हुन थाल्नु हो होइन अब त हामी त गुरुको उसमा छौँ त्यो हिसाबले उनी लाग्दैन तपाईँहरूबाट जन्मिएको छोरी उहाँले त बाबुको महसुस पक्कै पनि गरिराख्नु भएको छ होला त्यो कुराले पनि तपाईँलाई छुँदैन खोइ अहिलेसम्म भएको छैन भेट चाहिँ हुन्छ भेट अस्ति नै भएको थियो अहिले धेरै भइसक्यो एक डेढ वर्ष लगभग आठ नौ महिना भयो होला कोरोना अन्त धेरै अगाडिबाट भेटाएन भेट हुँदा के कुरा हुन्थ्यो के छ कसो छ त्यही हो नि त्यही हजुरसँग भएको जस्तै यही कुराहरू अब किनभने मैले अहिले आएर के रियलाइज गर्दैछु भने अब उनीहरूलाई मैले गएर पोक गरिराख्नु उनीहरूलाई कोट्याइराख्नु पनि राम्रो होइन उनीहरू जसरी एउटा आफ्नो उसमा गइरहेको छ जान दिनु नै राम्रो हुन्छ तर उहाँले त बाबुको महसुस गर्नुहुन्छ होला होइन अब गरे पनि त अब म त आफ्नो बाटोमा छु नि मैले गएर उहाँलाई झन् पोक गरिराख्नु भनेको त उसलाई जिस्काइराख्नु कोट्याइराख्नु जस्तो होइन र आफू के गर्नु सक्नु फेरि गएर कोटाउनुभन्दा त बरु उसलाई आफ्नो बाटोमा लाग्यो भने ऊ आफ्नो बाटोमा आजैबाट लाग्न थाल्छ नि उनीहरूले आफ्नो बाटो लिएको छ फेरि राम्रो छ सांसारिक जीवनमा फर्किने सम्भावना त छैन त्यही भएर त कान्छिरहेको हजुर नफर्किने भनेर होइन कान्छिरा जोगियो हामी किनभने यो सब घर भट्के नाथ घर अड्के भन्ने एउटा प्रचलन पनि छ होइन अरू जतिसुकै जोगी भनौँ हामी रातो टिका लगाएर पहेँलो लुगा लगाएर राम राम भनेर हिँडेर कपाल पालेर लट्टा पालेर हिँड्न सक्छौँ त्यसपछि फेरि मन लागेन भने फर्केर घर आउनु मिल्छ म क्रिस्चियन भएर हिँड्न सक्छु होइन क्रिस्चियन भएर हिँड्न सक्छु अरू भएर हिँड्न सक्छु पछि फेरि आफ्नो धर्ममा आउन सक्छु तर एकचोटि कान चिरिसकेपछि त्यो फेरि फर्केर समाजमा हामी आउँदैन त्यही भएर जति जोगी आयो नि कानै चिर्यायो भने त्यो भइसक्यो
अब पूर्ण रूपले आफ्नो धर्म संस्कृति होइन आफ्नो परम्परामा समर्पित हो। अगाडि अलिकति पारस शाहको प्रसङ्ग पनि निक्लिहाल्यो, मैले प्रश्नको क्रममा निकालेँ। पारस शाहसँगको तपाईँको सम्बन्ध चाहिँ कस्तो हो? पारस शाहको प्रसङ्ग पनि निक्लिहाल्यो, मैले प्रश्नको क्रममा निकालेँ। पारस शाहसँगको तपाईँको सम्बन्ध चाहिँ कस्तो हो? सुमधुर राम्रो, जस्तो हजुर हामीसँग छ होइन, अनि तपाईँ हाम्रो सम्बन्ध यस्तै त हो नि होइन। मैले हिजो तपाईँको बारेमा हेर्दाखेरि पारस शाह सत्तामा हुँदा बाहिर हुँदाखेरि जुन प्रकारको क्रियाकलापले अथवा जुन कुराको उहाँलाई चित्रित गरिन्छ, एउटा खलनायकको रूपमा चित्रित गर्न खोजिन्छ, त्यो पछाडिको एकजना पात्र तपाईँ पनि हो भन्छन् नि। न उहाँ खलनायक हो, न हामी खलनायक हो, चित्रण त त्यसरी गरिन्छ नि। किनभने अब चित्रण त मान्छे समाजमा मैले भने नि कसरी उनीहरूले क्यालकुलेट गरे हुन्छ, किनभने आएर डाइरेक्टली कुरा गरेको हुँदैन, आफआफ्नो हिसाबले सबले सोचेर लेखिने कुराहरू हुन्छ, अनि त्यही अनुसारले मान्छे समाजले पढ्छ, त्यही अनुसारले चित्रण हुने हो। तर मान्छेभित्र त मान्छे अर्कै हुन्छ नि। तपाईँले बुझेको पारस शाह चाहिँ कस्तो हुनुहुन्छ? अन्य नसहने, कोहीले अब यो नराम्रो काम गर्यो भने रिसाइहाल्ने नै हो, रिसाउनु नरिसाउने होइन। तर ऊ हतपती आफूले भन्दा पनि त्यो अरूलाई जब त्यो नराम्रो परे बेलामा चाहिँ रिसाइ नै हाल्छ, नराम्रो कुरा चाहिँ देखेर बस्छ। तर तरिका सायद आज नमिलेको होला, समाजले त्यसलाई चित्त नबुझा होला होइन। तर उहाँले गर्नु खोजेको के त यही समाजप्रतिकै आक्रोश हो, तर अर्कै तरिका मिलेन होला सायद। तर आज तरिका हामीले यो समाजले के सिकेको छौँ त, यो शिक्षाले हामीलाई के दिएको छ? आज पारस शाहको मात्र कुरा होइन, हरेकको घर घरमा पनि त्यही नै कुरा दोहोरिरहेछ। उहाँ जस्तै हरेकको छोराछोरी भोलि यही नै भएर जाने हो। आज यो शिक्षाले गर्दा सायद हामी त्यस्तो भइरहेछौँ कि होइन। यी कुराहरूलाई बुझ्नुपर्ने कुराहरू छन्। उहाँहरू अब यसमा चिन्तित छ होइन, उहाँ पनि यसमा यही अध्यात्म सम्बन्धी आफ्नो पूर्वीय दर्शन संस्कृति धर्मप्रति धेरै चिन्तित भन्दा पनि चिन्तन गर्छौँ हामी, चिन्ता भन्दा पनि चिन्तनमा चाहिँ अहिले छौँ। पारस शाहसँग तपाईँको भेटघाट हुँदाखेरि जीवनमा आफूले सिक्नु मात्र ठुलो कुरा होइन नि त, तपाईँले यो जीवनमा लागिसकेपछि जीवनलाई बुझ्ने तरिका त तपाईँको परिवर्तन भएको छ, पारस शाहलाई चाहिँ त्यो बुझाउन खोज्नुहुन्छ? न बुझ्नु भएको छ नि होइन, जुन पहिलाको भन्दा आहार व्यवहारहरू धेरै सुध्रिएछ, जुन एउटा भन्न बाहिरी हिँड्दै लवाई खवाई जुन देखियो पनि, जुन सोच्ने तरिकाहरू छ, जुन अध्यात्म सम्बन्धी आफ्नो धर्म संस्कृति सम्बन्धी अलिकति गहन सिरियसनेस छ, त्यो कुराहरू त किन नहुने? हजुर हामीभन्दा स्पिरिचुअली अझै अगाडि भएको छ, आध्यात्मिक कुरा गरे हामीभन्दा अगाडि छ, नभइकन राजाको कुलमा जन्मिँदै जन्मिँदैन होइन। यी कुराहरू पनि छन् नि हजुर, स्वीकार्न त यहाँ त धेरै कुराहरू स्वीकार जन्म, यहाँ त आत्मा आत्मा तत्त्व तत्त्वहरू आफ्नो कुलहरू छन्, यी सब कुलका आफ्नो भूमिका छन् होइन। यी सब कुराहरूलाई बुझ्ने, त्यो सब कुराहरूको अध्ययन गर्दा त धेरै कुराहरू त बुझा छन्। नेपाल हिन्दू राष्ट्र छैन अहिले होइन, किनभने टिका लगाएर हिँडिरहेछ, धर्मनिरपेक्ष राष्ट्र छ, राज संस्था हटिसकेका छ, त्यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? अथवा आज हामीले धर्मलाई छोड्या हो कि धर्मले हामीलाई छोड्दै पनि त हुनसक्छ नि। हामीले त हिन्दू राष्ट्र हटायौँ भनेर हामी त गर्व गरेर भन्छौँ होइन, राजा हटायो। त्यस्तै राजाले हामीलाई छोड्दा, धर्मले हामीलाई छोड्दा पनि त हुनसक्छ नि त। हामी नै हिन्दू बन्ने योग्य भएनौँ र अब ल अब नबन् भने हो कि, त्यस्तो गरे पनि त सोच्न सकिन्छ कि हजुर। हाम्रो हामीले आफ्नो संस्कृति बिर्स्यौँ कि होइन, त्यही नै आज हामीले फलो नगरे भएर नै आज हिन्दू राष्ट्र नरहेको हो कि। भोलि हामी आफआफ्नो संस्कृति फलो गर्न थाल्यौँ, आफआफ्नो राष्ट्रिय पोसाकहरू लाउन थाल्यौँ, आफ्नो मौलिकताको संरक्षण गर्न थाल्यौँ भने त कहाँ जान्छ र? यहीँ त छ नि, हामीले नै नचाहेको आज हामीलाई नै छैन। राष्ट्रियताको कुरा गर्छौँ, हामी राष्ट्रिय पोसाकमा छैनौँ, नेवा राज्य चाहिएको छ, नेवा हामी ऊ गर्ने भन्छौँ होइन, आफ्नो जातीय उसको कुरा गर्छौँ। आज पोसाक छैन, बोल्न आयो भने लेख्न आउँदैन, लिपि बिर्सिसकेका छौँ। अब किराती ऊ भन्छौँ हामी, हेर्नुहोस् त किराती लुगा लगाएर हिँड्न बाहिर लाज लाग्ने भइसकेको छ। मैथिली भनेको छु, मैथिली लुगा लगाएर नै मैथिली भनिदिन्छ कि भनेर लजाउँछौँ।
भन्न अब यी नहुने बित्तिकै कसरी चाहिँ हाम्रो संस्कृति राष्ट्र राष्ट्रियता हाम्रो धर्म संस्कृति हामीले संरक्षण गर्न सक्छौँ ती कुराहरू बिग्रिरहेछन् नि हजुर त्यसले गर्दा हो कि त्यस्तो भएर नेपाली जनता नेपाली पब्लिक उनीहरूमा चाहिँ तपाईँले के कमजोरी पाउनुहुन्छ त्यसपछि यो कुरा चाहिँ नेपाली पब्लिक अथवा नेपाली जनताले सुधार्नुपर्छ त्यसपछि मात्रै हाम्रो संस्कृति जोगिन्छ भन्ने तपाईँलाई के लाग्छ पब्लिकमा त के कमजोरी भन्नु हजुर न पब्लिकमा कमजोरी छ नेतामा छ न हामीहरू भन्न त यो राष्ट्र हटाउनु होइन यो सब छोड्नुहोस् न कमजोरी कहाँनिर छ त कमजोरी हाम्रो शिक्षामा छ आज जुन शिक्षा हामीले लिएको छौँ आज यो पश्चिमाको शिक्षाले गर्दा हामी आज परनिर्भर हुन बाध्य भइरहेछौँ आफ्नो धर्म संस्कृति आफ्नो लवाई खवाई बोलीचाली आफ्नो जुन संस्कार थियो आज त्यो बिर्सिरहेछौँ आज शिक्षा त यस्तो हुनुपर्ने जुनले चाहिँ हाम्रो बोलीचाली यो धरतीलाई चिनाउन सक्ने आफ्नो लवाई खवाईको संरक्षण गराउन सक्ने होइन विदेशमा गएर अर्काको काम गर्छु होइन कि म आफ्नो देशमा आफै काम गर्छु र बरु भोलि विदेशीलाई ल्याएर यहाँ काम गराउन सक्छौँ भन्ने त्यो हिसाबको हाम्रो पोलिसी हुनुपर्ने शिक्षा त त्यस्तो पो हुनुपर्ने हो त खै त हजुर आज त्यही नभएर हो कि अब दोष कसलाई दिने न जनताको दोष छ न नेताको दोष छ यहाँ कसको दोष छ दोष कसको छ दोष त शिक्षाको छ यहाँ अहमको छ घमण्डको छ अहङ्कारको छ दोष दोषी त उनीहरू नै हुन् नि अरू न त व्यक्ति विशेष यहाँ कसको दोष छ हजुर आज राज्य हुनुका निमित्त नेपाल हुनलाई हाम्रो आफ्नो मौलिक संस्कृति अनुरूपको शिक्षा नीतिहरू भएको भए सायद आज हामी यस्तो हुँदैनथ्यौँ आज यसरी नाक छोपेर हिँड्नपर्ने अवस्था आउँदैनथ्यो होला होइन त्यस्तो कुराहरू छन् नि हजुर र दोष त अरूलाई दिनुभन्दा कोही व्यक्ति विशेषलाई भन्दा पनि एउटा समाजलाई दिनुभन्दा पनि एउटा नीति नै जुन शिक्षा नीति नै मा दोष छ कि यसमा आजको युवाहरूले सोच्नुपर्ने बेला आएको छ जस्तो लाग्छ ठिक छ तपाईँको जीवनमा फेरि फर्क्यो यो पनि जीवनै भित्र छ भित्र बाहिर एउटै छ नि हजुर प्रभञ्जन बहादुर सिंह र योगी बेग्र वेदनाथ तपाईँ योगी बेग्र वेदनाथको नजरबाट प्रभञ्जन बहादुर सिंहको जीवनलाई कसरी हेर्नुहुन्छ सँगसँगै प्रभञ्जन बहादुर सिंहले यी गल्तीहरू नगरेको भए हुन्थ्यो भन्ने अहिले त तपाईँले त्यो जीवनलाई हेर्दाखेरि त धेरै गल्ती देख्नुहुन्छ होला होइन ती गल्तीहरू मैले नगरेको भए हुन्थ्यो अथवा मैले जीवनलाई यसरी सोच्नुपर्ने रहेछ त्यो बेलामा यसरी सोचिनँ भन्ने त्यस्तो कुराहरू केही छ त्यस्तो केही पनि आउँदैन त्यो नगरायो भए आजको सायद म यो दिनमा आइपुग्दै पुग्दैन थिएँ होला यो ठाउँमा आइपुग्दै पुग्दैन थिएँ त्यो सब मेरो भोगभागहरू हुन् भोगभाग लेखेको नभोगिकन कसै छुट्नै सक्दैन यो फ्युचरमा त रिग्रेट गर्नु भनेको त त्यो त मूर्खहरूले गरेर बस्छ नि मैले अघि नै भने नि यो त भूतकाल हुन् जेसुकै हो भूत हो भूतलाई हेरिराख्नु भने के त आफूले आफूलाई तान्नु र आफ्नो यो प्रेजेन्ट टाइमलाई गुमाउनु र मानव हामी किन त यो प्रेजेन्ट टाइममा हामी यत्रो योगको अभ्यास किन गरिरहेछौँ त हामी वर्तमान समयमा बस्नका निमित्त गरिरहेछौँ जुन बेला पनि म यो चेतन अवस्थामा बसौँ भन्नका निमित्त यत्रो योग अभ्यासहरू गरिरह अब हामी नै त्यो भूतमा सोचिदिन थाल्यो भने त अनि के काम लाग्छ होला हजुर भविष्यको बारेमा तपाईँ बरु बरु अहिले जुन हामीले निष्कर्ष निकाल्छौँ जुन कर्महरू अहिले हामीले वर्तमानमा गर्छौँ त्यो नै भविष्य हो भविष्य के हुन्छ भन्ने होइन नि त्यो त अहिले जे गर्छौँ त्यो नै भविष्य हुने हो नि त्यही भएर महत्त्वपूर्ण कुरा यी भूतहरू भन्दा पनि वर्तमान हो अहिले हामीले के गरिरहेछौँ यो समय के हो यो टाइमलाई चिन्न सक्नु होइन यी कुराहरू सन्यासी जीवन तपाईँले बिताउनु भएको छ नि यसको पनि केही लक्ष्य त होला नि त लक्ष्य प्राप्ति केही लक्ष्य प्राप्तिको यात्रामा त तपाईँ हुनुहुन्छ होला यसो लक्ष्य गुरुको प्राप्ति गर्नु हो गुरुको चरणमा आउन सक्नु होइन गुरुको सेवा गर्न सक्नु यो नै यसको लक्ष्य हो जस्तो लाग्छ हाललाई अब मोक्ष भनेर ठुलो कुरा गरेर मात्र कहाँबाट मोक्ष भने अब फेरि यो संसारमा जन्मिनै नपरोस् भनेर मात्र पनि नहोला सायद होइन देउतै जन्मिनु परेर हुन्छ होइन तर के त फेरि अर्को जुनी आए पनि म यही कर्म गर्न पाऊँ फेरि नाथै हुन सकौँ म आफ्नो धर्म संस्कृतिको संरक्षण गर्न सकौँ भन्ने नै मूल लक्ष्य हो जस्तो त्यो यात्रामा तपाईँ हुनुहुन्छ गुरुको फेरि बारम्बारै गुरुको चरणमा आउन सकौँ गुरुको सेवा गर्न सकौँ भन्ने हुन्छ हाम्रो यो संवादलाई अन्त्य गर्छौँ अन्त्य चाहिँ म कसरी गर्छु भने तपाईँ हाम्रो धर्म संस्कृतिको बारेमा पनि कुरा गर्नुभयो हाम्रो धर्म संस्कृति हामीले जोगाउनुपर्छ भन्ने पनि कुरा गर्नुभयो तर बाहिरी
तपाईँको शब्दमा भनेको मैले बाहिरी संसार भनेर बाहिरी संसारमा त्यो सुख शान्ति मानिसहरूमा देखिँदैन, एक किसिमको चिन्ता डर प्रत्येक मान्छेमा देखिन्छ नि। उहाँहरूलाई तपाईँले कसरी सन्देश दिनुहुन्छ अथवा एज अ होल तपाईँले नेपाली पब्लिकलाई केही सन्देश दिनु पऱ्यो भने कसरी दिनुहुन्छ? यो सबभन्दा यो चिन्ता कहाँबाट आउँदो रहेछ, चिन्ता कहाँबाट आउँछ त्यो महत्त्वपूर्ण, त्यो बुझ्नु महत्त्वपूर्ण कुरा छ होइन। आजको समाज हेर्ने भए त सब डिप्रेसनमा छ, सब अनेक यो क्योस भइरहेछ भनौँ न। आज हिजो बाउबाजेहरूले कहिले नपाएको सुविधा त पाइरहेछौँ, हिजो बाउबाजेले कहिले यस्तो कोट लगाएर हिँड्ने होला र हेर्नुहोस् त गाडीमा टाई भने के हो टाई होइन भने यता टाई यर सेल्फ भने कहिले यस्तो गरेर हिँडेन होला, आज हामी गरेर हिँड्न पाइरहेछौँ, कहिले गाडी चढेन, कहिले यस्तो बाटो देखेन, कहिले ट्र्याक्टर देखेन, त्यो गर्न पाएको। तर त्यही पनि हामीलाई के पुगिरहेको छैन त, किन हामी चिन्तित छौँ, किन चिन्तित छौँ? हेर्नुहोस् त खाना कस्तो मिठो मिठो पाएछौँ, हिजो कोदो ढेँडो र सिस्नो खाएर बस्नुपर्थ्यो, आज हरेक कुरा खान पाइरहेछौँ, नभए केही छैन, केही गर्नु पऱ्यो भने तुरुन्त फोन छ, आज संसारै हातमा देखिरहेछौँ, कहीँ जानु मन लाग्यो भने तुरुन्त प्लेन छ चढेर जान सक्छौँ। त्यही पनि केले पुगेन त, चिन्तित के त पछाडिको कारण चाहिँ के छ? अब सायद अब यो विषयमा छलफल हुनु जरुरी छ कि होइन, नत्र त नभए के छ? हेर्नुहोस् त हिजो क्वालिटी मारेर सुकुलमा बस्थ्यो, आज यहाँ यस्तो घुम्ने कुर्चीमा बसिरहेको छौँ, त्यही पनि के पुगेन? बहसको विषय हुनसक्छ हो, यसलाई चाहिँ बहसको विषय बनाउनु जरुरी छ। यसका निमित्त भनेर योगी नरहरिनाथजीहरूले होइन अब धेरै विचारहरू छोडेर गइबस्छ, जुनले चाहिँ यही यो चिन्ताबाट मुक्त गर्न सक्नेछ। अब सायद यो विषयमा अब बहस चलाएर देशव्यापी रूपमा बहस चलाउन जरुरी छ कि जस्तो लाग्छ। हजुर, एक लाइनमा कुनै सन्देश? हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता, कसमा छन् थरका थला तल हुँदा थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ। यो योगी नरहरिनाथजीको सायद यसभित्रै धेरै कुराहरू पनि छन्, यस्तै धेरै गुरुहरूको अरू बाणीहरू छ। आयो यो कलीको कराल घुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर, फालौँ जाल पराईका हित चिनौँ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा गढी। यही भन्न चाहन्छु हजुर, गुरुकै दुइटा बाणी, हामीले त के जानेछौँ, केही सिकेका छैनौँ। आउनु दुइटा खास कार्यक्रममा आइदिनु भयो, तपाईँले केही कुराहरू भए पनि मेरो दर्शकहरूलाई इन्सपायर गर्नुभयो होला भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद हजुर। ओम आदेश। सूचना रमाइलोसँगै कमाई पनि, हाम्रो मुख्य प्रायोजक ई ढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्।